ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यशेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगार्थो ब्रह्मैवाहमस्मि ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री गुरुचरणकमलेभ्यो नमः। सद्गुरुदेव भगवानलाई कोटि कोटि वन्दना गरौँ। त्यसपछि सबैको हजुर हामी सबैको हृदयभित्र विराजमान प्रत्यक्ष चैतन्य अभिन्न ब्रह्म तत्त्वलाई कूटस्थ साक्षी ब्रह्म तत्त्वलाई वन्दना गर्दै हामी आजदेखि दोस्रो प्रकरण ग्रन्थ आत्मबोधमा प्रवेश गर्दैछौँ। आत्मबोधमा यहाँहरूलाई हार्दिक स्वागत छ। वेदान्त दर्शनलाई हामीले पहिले पनि चर्चा गऱ्यौँ। सबै दर्शनहरूमध्ये दर्शनीयतम दर्शन भनेर बताइएको छ। सबै दर्शनहरूमध्ये दर्शनीयतम दर्शन। अब वेदान्त भनेको वेदको अन्तिम निष्कर्ष हो। वेदको चाहिँ सार हो। अन्त शब्दको अर्थ सार हुन्छ, निष्कर्ष हुन्छ भन्ने कुरा यहाँहरूलाई बताइसकिएको छ। हामी अध्यात्मशास्त्र भनेर अथवा वेदमूलक दर्शनहरू भनेर जे जति शास्त्रहरूको चर्चा गर्दछौँ, अध्यात्मशास्त्र अनि भौतिक शास्त्र। भौतिक शास्त्र भनेको पदार्थ मात्र मुख्य हो। चेतना भन्ने तत्त्व छुट्टै हुँदैन, अथवा भौतिक पदार्थको सम्मिश्रणबाट चेतना भन्ने पछि खडा हुन्छ भन्ने चिन्तन चाहिँ भौतिकवाद। पञ्चमहाभूत हामीले भन्छौँ जे होस् भौतिक पदार्थ। पदार्थ पहिला कि चेतना पहिला, यो विषयमा दार्शनिकहरूको पूर्व र पश्चिममा थोरै मतभेद छ। हुन त पूर्वमा भन्नाले हाम्रा प्राच्य दर्शनहरूमा पनि भौतिक दर्शन पनि छ, पाश्चात्य दर्शनमा पनि अध्यात्म दर्शन पनि छ। तर पनि विशेष गरी पश्चिमाहरूको दर्शन चाहिँ भौतिक दर्शन हावी, अनि पूर्वीय दर्शनमा चाहिँ पौरस्त्य दर्शनमा चाहिँ अध्यात्मवाद हावी। अध्यात्मवाद भनेको के हो त भन्दा आत्मा नै सबैको मूल हो। आत्मनि भवम अध्यात्मम, आत्मामा भएको अथवा आत्माको केन्द्रीयतामा खडा भएको। आत्मा छ, आत्माको कारणले देखा परेको त्यो चाहिँ चिन्तन जो हो त्यसलाई अध्यात्मवाद भनिन्छ, अध्यात्मशास्त्र भनिन्छ। आत्मा खलु विश्वमूलम, यो वेदको एउटा सानो उक्ति वाक्य हो। आत्मा खलु विश्वमूलम, यो सम्पूर्ण ब्रह्माण्डको सृष्टिको मूल चाहिँ आत्मा हो। अझ आत्मा हो भन्दा अलि परोक्ष भयो भने म हो। म पदवाच्य चेतना हो, सम्पूर्ण सृष्टिको मूल आधार। सृष्टि कसरी भयो, कताबाट भयो, कसरी कता के कसो, अनि ईश्वरले सृष्टि गर्यो, ईश्वरले सृष्टि गर्नुभयो, यी सब कुराहरू अब सुरुमा बुझाउने बेलामा तपसिलका कुरा हुन्। ईश्वर भन्ने चैतन्य र
म भन्ने चैतन्य चेतनाको दृष्टिले खोल परसारिदिने हो भने, ईश्वरको ईश्वर भाव खडा गर्ने उपाधि परसारिदिने हो भने, जीवको जीव भाव खडा गर्ने उपाधिलाई पर पन्छाइदिने हो भने, जीवभित्रको पनि चैतन्य चेतना, ईश्वर भन्नु पनि चैतन्य त्यही चेतना, त्यो चेतना नै अब ईश्वराभिन्न बनिसकेपछि ईश्वरले सृष्टि गर्यो भन्दै गर्दा कसले सृष्टि गर्यो त? यहाँनेरि आत्मा नै सम्पूर्ण जगतको सृष्टिको मूल हो। आत्मा वास्यमिदं सर्वम अत सातत्य गमने माने अत व्याप्तौ व्याप्नोति इति आत्मा, सबैतिर व्यापक भएर रहेको, सम्पूर्ण सृष्टिको मूल आधार भएको, सृष्टि हुनुभन्दा पहिले पनि रहेको, सृष्टि पछि पनि रहने र सृष्टिको अवधिमा पनि रहने त्यही आत्मतत्व मुख्य हो। अरू पदार्थहरू त कहिले देखिन्छन् र कहिले हराउँछन्, छिनछिनमा देखिने अनि हराउने भएका हुनाले पदार्थहरूलाई त्यति धेरै महत्त्व दिने होइन। अब योग दर्शनको आधारमा कुरा गर्ने हो भने पदार्थको सत्ता पनि नित्य छ, आत्माको सत्ता पनि नित्य छ, तर पदार्थहरू आत्माका लागि हुन्, मुख्य चाहिँ आत्मा हो, पदार्थ होइन। पदार्थसँग अल्मलिएर प्रकृति भने पनि त्यही त हो, पदार्थसँग अल्मलिएर आत्मा चाहिँ पदार्थानुकूल बन्दै गर्दा आफ्नो स्वरूप हराए जस्तो हुन्छ। आफ्नो स्वरूपलाई र पदार्थलाई छुट्याएर चिन्न सक्यो भने आत्मा कैवल्य अवस्थामा पुग्छ। सांख्य योग दर्शनको रहस्य। वेदान्त दर्शनको रहस्य चाहिँ पदार्थको छुट्टै अस्तित्व छँदै छैन, आत्माको अस्तित्वको कारणले पदार्थ देखा परेको हो। यो सिद्धान्त चाहिँ वेदान्तको सिद्धान्त। यसलाई अध्यात्मशास्त्रको मुकुट अथवा अध्यात्मशास्त्रको मुख्य ललाट, मुख्य मस्तिष्क भनेर वेदान्त दर्शनलाई भनियो। हुन त अरू विभिन्न दर्शनका अरू शाखाहरू, उपदर्शनहरू, दर्शनभित्र पनि धेरैवटा दर्शन छन्, तर सबै दर्शन पनि एउटा दर्शन जान्दा सबै जानिएका हुन्छन्। माटो जान्दा घडाहरू सबै जानिए जस्तै एकेन विज्ञातेन सर्वमिदं विज्ञातं भवति, वाचारम्भणं विकारो नामधेयं मृत्तिकेत्येव सत्यं। मृत्तिका भन्नु नै सत्य हो, अरू त नाम र रूपको कल्पना हो भने जस्तै दर्शनहरूमा पनि दर्शनीयतम दर्शन, आत्मतत्व बोधक दर्शन, आत्म परमात्म बोधक दर्शन जो हो त्यो दर्शन मुख्य हुन्छ। यस अर्थमा वेदान्तले त्यो मुकुटमणिको संज्ञा, मुकुटमणिको उपाधिलाई प्राप्त गरेको छ। हजुरहरूलाई वेदान्त दर्शनको परिचयको सिलसिलामा केही कुरा पहिले बताइएको छ, तै पनि पुनरावृत्तिको लागि आज एउटा नयाँ प्रकरण ग्रन्थ सुरु हुने भएको हुनाले थोरै एकछिन वेदान्त दर्शनको थप पुनरावृत्ति, थप परिचयको चर्चा पनि गरौँ। वेदान्त भनेको वेदको अन्त हो। अन्त शब्दको अर्थ निर्णय हो, निष्कर्ष हो, निश्चय हो, सार हो। अन्त भनेको, हुन त अन्त भनेको समाप्ति हो भन्ने पनि हुन्छ, अन्त भनेको छेउ हो भन्ने पनि हुन्छ। यहाँ छेउ टुप्पो भन्ने अर्थ छैन अन्तको, समाप्ति भन्ने पनि अर्थ छैन यो अन्त शब्दको। यो अन्त शब्दको अर्थ निष्कर्ष। प्राय हजुरहरू पनि मञ्च मिल्यो भने भाषण गरिहाल्नुहुन्छ होला। भाषण गर्ने बेला बोल्यो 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 2 घन्टा, 1 घन्टा, आधा घन्टा, 15 मिनट, 10 मिनट 2 शब्द भन्दै बोल्दै, अनि 2 मिनटमा सक्दिए हुन्थ्यो भनेर त्यो सञ्चालकले चाहना गरिरहेको हुन्छ। ऊ 15 मिनट लगाइसक्दा पनि अब अन्त्यमा भन्छ अनि भन्न थाले गर्छ। यो चलन त छँदैछ, सके यहाँहरूमा पनि त्यो रोग होला कतै। अनि त्यसपछि अन्तिममा सकिने बेलामा के भने त, हस् त यिनै भनाइअनुसार, के अरे यिनै भनाइसँगै मेरो मन्तव्यलाई यहीँ अन्त गर्दछु भन्ने चलन छ। मैले चाहिँ अन्त गर्दछु भन्दिनँ, मैले चाहिँ मेरो भनाइलाई यहाँ पूर्ण विराम दिन्छु अथवा पूर्णतातर्फ उन्मुख गर्दछु, पूर्ण गर्दछु भन्छु म। अन्त भनेको समाप्ति भन्ने जस्तो अर्थ लाग्छ त्यहाँनेरि। त्यस कारणले मैले जे बोलेँ यो सबै कुरा यहीँ सकेँ, अब समाप्त गरेँ भन्ने कुरा चाहिँ अचेलको जस्तै नेताहरूले बोल्दाखेरि बोल्यो तर कार्यान्वयन नगरौँ, भनाइ सकिएपछि सकियो भने जस्तो हुन्छ। त्यसो चाहिँ हामीले नगरौँ भनेर अन्त गर्दछु चाहिँ मैले भन्दिनँ, यहाँहरूको विचार, मर्जी, जो मर्जी। त अन्त शब्दको अर्थ यहाँ वेदान्त भन्दा निष्कर्ष,
वेदको निष्कर्ष, वेदको निर्णय भनेको हुनाले वेदमा बताउन त धेरै कुरा बताइए, कर्म भाग पनि बताइयो, उपासना भाग पनि कर्म अन्तर्गत जस्तै हुने गरी तर छुट्टै प्रकरणमा बताइयो, अनि ज्ञान पनि बताइयो। तर सबै कर्म भागको पनि निष्कर्ष चाहिँ, निर्णय चाहिँ, निचोड चाहिँ, सारांश चाहिँ ज्ञानमा गएर टुङ्गिन्छ भन्ने अर्थमा वेदमा धेरै कुरा बताइयो। धेरै अंशमा लगभग 96% वेदका मन्त्रहरू कर्म र उपासनामा टुङ्गिए। 1,00,000 वेदका मन्त्र छन् भन्ने मान्यता छ। 1,00,000 हुन त अनन्तावै वेदा भन्ने प्रमाण अर्कोतिर छ। वेद अनन्त छन्, तर पनि सामान्यतया मन्त्रको विभाजन गर्ने क्रममा वेदका 1,00,000 मन्त्र छन् भन्ने विधि छ, भन्ने शास्त्रीय प्रमाण छ। लक्ष्यं च वेदाश्चत्वारः, 4 वेदहरू 1,00,000 सङ्ख्यामा छन्। 1,00,000 सङ्ख्यामा लगभग 80,000 मन्त्रहरू कर्म भागमा छन्। कर्मकाण्ड इखे तोर्जेत्वा हजुरहरूले पढ्नुभएको भए याद होला। वेदको शुक्ल यजुर्वेदको पहिलो अध्याय पहिलो मन्त्र, त्यहाँ इखेत्वा माने बलको लागि, ऊर्जाको लागि, शक्ति सामर्थ्यको लागि, हे पलासको हाँगा म तिमीलाई छुट्याउँछु, म तिमीलाई चाहिँ छेदन गर्दछु। यो के को ज्ञान, के को वेद? दही चढाउने मन्त्र भन्छन् पण्डितजीहरूले। दधिक्रावडो अकारिखन झेडो रसस्य बाजिन। त्यसको अर्थ हो दधन्तम क्रामते इति। दधिक्रा घोडाहरू लिएर कुद्ने गरेको, दौडिँदै गरेको रथको धुरासँग सम्बन्धित त्यहाँ चाहिँ प्रसङ्ग छ। धुप हाल्ने मन्त्र भनेर धुरसी धुर्व धुर्वन्तम भन्यो, त्यो धु परेपछि धुपै होला भनेर पण्डितजीहरूले भनिदिन्छन्। उस्तै परे यजमानले पनि बुझेकै छ, धुरा भनेर, के अरे धुप भनेर भनेकै छ। तर धुरसी भनेको रथको धुराको स्तुति छ, प्रशंसा छ त्यहाँ। यस्तै अरू धेरै मन्त्रहरू चाहिँ हाम्रा व्यवहार सामान्य लटरपटर कुराहरूमै कतिपय वेदका मन्त्रहरू चाहिँ टुङ्गिएका छन्। वसोहो पवित्रमसी, स्वर्गका अन्तरिक्षका देवताहरूको, पर्जन्यको, इन्द्रको, अनि जलको, अग्निको, तेजको, वायुको, यस्तै त प्रसङ्ग हुन्छन् त्यहाँ। यो के सरस्वती नदीको, सरस्वती वाणीको, अग्निको, ज्योतिको, मेधाको, यी विभिन्न वेदका मन्त्रहरूमा प्राय कर्म नै अर्थ बुझिदिनुहुन्न। त्यस कारणले राम्रो कुरा छ, तर धेरैजसो हामीलाई व्यवहारमै प्रवृत्त गरेको देखिन्छ। शास्त्रमा बताइएको पनि छ करिब 80%, 100मा 80 मन्त्रहरू अर्थात् 1,00,000 मन्त्रमध्ये 80,000 मन्त्रहरू त कर्मकाण्डमै छन्। अनि त्यसपछि चाहिँ 16% मन्त्रहरू अर्थात् 16,000 मन्त्रहरू चाहिँ उपासना, ध्यान, चित्तको एकाग्रता, मनन, निधिध्यासन यिनीहरूमा चाहिँ पर्यवसित छन्। र यो 4% मात्रै वेदका मन्त्रहरू चाहिँ हाम्रो ज्ञानकाण्डमा प्रयुक्त छन् भन्ने प्रमाण छ। वेदका व्याख्याकारहरूले यसै गरी भन्ने गर्नुभएको छ, हामी त्यही भन्छौँ। वेदका यी ज्ञान भागमध्ये सम्पूर्ण वेदको निष्कर्ष यसैमा बताइएको हुनाले यसलाई चाहिँ वेदान्त भनेर भनियो। वेदान्तमा पनि, उपनिषदमा पनि कहीँ ईश्वरले सृष्टि गर्यो भनिदिएको छ, कहीँ आत्माबाटै सृष्टि भयो भनिदिएको छ, कहीँ प्रकृतिबाट सृष्टि भयो भनिदिएको छ। यतो वा इमानी भूतानि जायन्ते, जसबाटै प्राणीहरू जन्मिए, कसबाट जन्मिए प्रश्न त उस्तै शङ्का लाग्यो। त्यो शङ्काको निधि खोजी गर्नका लागि चाहिँ वेदान्तका सूत्रहरू चाहिए। त्यो ब्रह्मसूत्र हो। ब्रह्मसूत्र चाहिँ वेदव्यासले बनाउनु भएको छ। त्यसमा 555 सूत्रहरू छन्। वेदान्तका सूत्रहरू 555वटा सूत्रहरूमध्ये समन्वय, अविरोध, साधन र फल यी 4वटा अध्याय छन् त्यहाँ। समन्वय भनेको सम्पूर्ण वेदका वाक्यहरूको समन्वय कहाँ हुन्छ,
निष्कर्ष निकाल्ने, छलफल गर्ने, त्यसमा विचार विमर्श गर्ने अनि अन्तिम निष्कर्ष के निकाल्ने भन्ने कुरा समन्वय। अविरोध भन्नाले वेदका मन्त्रहरूमा पनि एक आपसमा विरोध जस्तो देखियो भनेर प्रश्न उठ्यो। विरोध छैन, यसो यसो गर्यो भने विरोध हुँदैन नि त भनेर विरोधलाई समाधान गर्ने प्रक्रिया पनि एउटा अध्यायमा आयो। अनि वेदान्तको साधनामा लाग्दाखेरि आवश्यक पर्ने पूर्व तयारी, पूर्व भूमिका, पूर्व साधनाहरू चाहिँ एउटा अध्यायमा आयो। वेदान्त सुनिसकेपछि प्राप्त हुने जो निष्कर्ष हो त्यो निष्कर्षलाई चाहिँ फलाध्याय भनेर यी चारवटा अध्यायमा वेदान्तको ब्रह्मसूत्रमा वेदको ज्ञान भागको निष्कर्ष बताइएको छ। वेदको कर्म भागको सम्बन्धमा आएको छलफलहरू गर्ने पूर्व मीमांसा दर्शन, अनि ज्ञान भागमा आएको विवाद विचार विमर्शहरूको निष्कर्ष निकाल्ने चाहिँ, समाधान गर्ने निष्कर्ष निकाल्ने चाहिँ यो ब्रह्मसूत्रमा वेदान्त दर्शनमा पूर्व मीमांसा दर्शन र यसलाई उत्तर मीमांसा पनि भन्छन्। यो उत्तर मीमांसा दर्शनमा यसरी ब्रह्मसूत्रको रचना भयो। ब्रह्मसूत्रको रचना चाहिँ कहिले भयो भन्ने कुरा हामी चाहिँ कलियुगको आरम्भ हुनुभन्दा पहिले द्वापर युगको अन्तिमतिर जब भगवद् गीताको उपदेश भयो त्यसमा पनि ब्रह्मसूत्र पदैश्चैव भनेको हुनाले भगवद् गीताको रचनाभन्दा पनि पहिले ब्रह्मसूत्रको रचना भएको हुनसक्छ। करिब आजभन्दा 5000 वर्ष पहिले, विक्रम सम्वत सुरु हुनुभन्दा करिब 3000 वर्ष पहिले भनेर हामी बुझ्छौँ। हामीहरू चाहिँ विक्रम सुरु हुनुभन्दा 3000 वर्ष पहिले व्यास मुनिले ब्रह्मसूत्रको रचना गर्नुभयो भन्ने कुरा हामीले बुझेका छौँ। तर आधुनिक इतिहासकारहरू चाहिँ पश्चिमाहरूले, गोरेहरूले जे भनिदियो त्यो मान्ने भनेर मानव कसम खाए झैँ आफ्नो शैलीमा आफ्नो इतिहास हेर्ने आफ्नो ढङ्ग नभए झैँ गर्छन्। उनीहरूको भनाइअनुसार यो विक्रम पूर्व अथवा ईसा पूर्व जे भने पनि ठिकै छ, 600 वर्ष पहिले भनेर मानिदिन्छन् उनीहरूले। अनि बौद्धकाल, पुराणकाल, वेदकाल, संहिताकाल के भनेर समयको विभाजन गर्दछन्। वैदिक काल शब्दको प्रयोग चाहिँ हामी वैदिक परम्पराका अनुयायीहरूले भन्दैनौँ। हजुरहरूले सुन्नुभयो होला कसैले वैदिक कालदेखि यता आएर भन्ने शब्द प्रयोग गर्यो भने थाहा पाउनु यो पश्चिमाको जुठो खानेहरूले पढाएको कुरा कतै कानमा छिर्न पुगेछ भनेर। किनभने वैदिक काल भनेको के हो? उनीहरू वेदको रचना भएको समय मान्छन्। वेदको रचना भएको हो विक्रमभन्दा करिब 1000 वर्ष पहिले अथवा 2000 वर्ष पहिले अथवा 3000 वर्ष पहिले, कुन मन्त्रहरू अलि पछि, कुन सुक्तहरू अलि अगाडि भनेर हिसाब किताब लगाएर करिब त्यही 1012 के विक्रम सम्वतभन्दा 1200-1500 वर्ष पहिलेदेखि लिएर 1-2000 वर्ष पहिलेसम्मका वेदको रचनाकाल 2000-3000 वर्ष 4000 वर्ष अलग अलग छन्। तिनीहरूमा कुनै निष्कर्ष निश्चय हुँदैन। यस्ता ढङ्गले चाहिँ लटरपटर कुरा गर्दछन्। तर हामी चाहिँ त्यसो अनि त्यही समयलाई वेद रचनाकाल भनेर वैदिक काल भन्छ। वैदिक कालदेखि भन्ने चलन छ। हामी चाहिँ वैदिक काल भनेको के हो भनेर सोध्छौँ। वेद भनेको अपौरुषीय ज्ञान राशि हो। अपौरुषीय भनेको कुनै व्यक्तिले रचना गरेको होइन, स्वतः ईश्वरद्वारा प्रकट मात्र भएको तर नित्य ज्ञान राशि नै वेद हो। नित्य ज्ञान राशि वेदको चाहिँ उत्पत्तिको समय भनौँ भने उत्पत्तिको समय भन्न मिल्दैन, वेद नित्य हो। अब त्यसपछि वेदमा उल्लेख गरेको ठाउँ, भूमि, जमिनको काल भनौँ भने त्यो एउटै काल, एउटै समय देखिँदैन। सायद बाल गङ्गाधर तिलकले, मैले निष्कर्ष नै निकाल्न त सकिनँ, वेदमा चाहिँ कुन बृहस्पति, कुन चाहिँ शुक्र, चन्द्रमा अनि सूर्य के राशिहरू कुन ठाउँमा गएको प्रसङ्ग छ अरे। त्यो प्रसङ्गको आधारमा चाहिँ लगभग 12-15 हजार वर्ष पहिले भनेर ज्योतिषको कालगणना खोज्दै गएर धेरै पुरानो इतिहास बताउने चाहिँ बाल गङ्गाधर तिलक देखिन्छन्। तर हामी चाहिँ वेदको यो इतिहास रचना माने वेदको इतिहास पत्तो लगाउने र वेदको रचनाकाल सिद्ध गर्नु चाहिँ हाम्रो सनातन मर्यादा अनुकूल होइन। जसरी नेपालको राज्य सत्ता व्यवस्थित होस् भन्ने हो भने
संविधानप्रति समाजले गर्व गर्नुपर्दछ र संविधानमा श्रद्धावनत हुनुपर्दछ। संविधान भनेको त्यस्तै हो, हामीले बनाएको हो, हामीले च्याते पनि हुन्छ भन्ने आवाज पनि निकाल्न हुँदैन। र त्यो यदि भाव आयो भने, श्रद्धा भएन भने संविधानको जरो धर्मरायो र देश पनि धर्मरायो भने जस्तै संविधानको मूल विश्व रचनाको संविधान भनेको वेद हो। विश्व रचनाको संविधान वेद चाहिँ हामी हजुर विश्व रचना गर्न सक्दैनौँ भने वेद रचना पनि गर्न सक्दैनौँ र हामीले गरिएको वेद वेद बन्दैन। वेद चाहिँ नित्य ज्ञान राशि हो। वेदको रचनाको कला नै विशेष छ, फरक छ, विचित्रको छ। त्यसकारणले वेदलाई हामी नित्य र अपौरुषेय मान्छौँ। नित्य र अपौरुषेय मान्नु मान्यताको रूपमा मान्नु पनि आवश्यक छ, हाम्रो संस्कृतिको जरो नधर्मराओस् भन्नका लागि। त्यो हामीले बनायो हुन्छ, फरक पर्दैन भनिदियो भने त्यसप्रति अनास्था हुन्छ। त्यो चाहिँ एउटा नित्य ज्ञान हो भनेर त्यसको बरु आध्यात्मिक दृष्टिले गहिराइमा पुगेर विचार गरौँ। नित्य ज्ञान राशि हो, ईश्वरीय एउटा निश्वास हो भनेर वेदप्रति सम्मान गर्दा हाम्रो सनातन संस्कृतिको जरो दह्रो हुन्छ। अहिलेसम्म पनि कुनै 1 रुपैयाँ खर्च नगरिकन पनि, मानिसले धर्मको नाममा कुनै सङ्गठन नगरिकन पनि, कुनै तयारी नगरिकन पनि, कुनै प्लान योजना नभइकन पनि अनादिकालदेखि आजसम्म वैदिक सनातन धर्मको ध्वजा फहराइराख्नु भनेको यसको आफ्नै विशेषताको कारणले र खास गरी वेदप्रति समाजको भएको दृढ आस्थाको कारणले। त्यसैले त यो वैदिक सनातन धर्मको ध्वजालाई माने धर्मराउनु पर्यो भने, हलचल बनाउनु पर्यो भने सबभन्दा पहिले कहाँ प्रहार गर्ने त भन्दा वेदमा प्रहार गर्ने, अनि वेदको जिम्मेवार भएको ब्राह्मण वर्गमा प्रहार गर्ने। किनभने ब्राह्मणले ब्राह्मणत्व रक्षा नगरे भने, ब्राह्मणले ब्रह्मनिष्ठामा आफू रहेनन् भने, ब्राह्मण ब्रह्मनिष्ठामा नरहेर पैसो कमाइ गर्न र सांसारिक दौडधुपमा प्रवाहित हुन खोजे भने ब्राह्मणत्वप्रति, ब्रह्मनिष्ठाप्रति समाजको आस्था खलबलिन्छ। ब्रह्मनिष्ठा खलबलिने बित्तिकै आस्था त खलबलियो, वैदिक ज्ञानको परम्परा पनि खलबलिन्छ। त्यसो गर्दा नै धर्ममाथि प्रहार गर्न सजिलो हुन्छ। यो समयमा पहिले पनि आक्रमण हुन्थ्यो। कंसको समयमा पनि वेद र ब्राह्मणको आघात भन्ने कुरा आएको छ। रामको अवतारको समयमा पनि गोद्विज हितकारी भनेर यही वेदको चाहिँ रक्षा भन्ने कुराहरू आएको छ। भगवानको अवतार बेला बेलामा हुन्छ के का लागि? वैदिक ज्ञानको परम्परालाई मर्यादित ढङ्गले पुनः स्थापित गर्नका लागि। यो वेदको अपौरुषेय ज्ञान राशिको परम्परा हो। त्यसकारण हाम्रो मान्यता अनुसार वेदको रचना अमुक दिनमा भयो, त्यसकारणले यो वेदको चाहिँ इतिहास यति भयो, वेदको कालगणना यति भयो भनेर भन्दैनौँ र भन्न मिल्दैन। यो हाम्रो गुरु परम्परा हो। एषा आदेशः, एषा उपदेशः, एषा वेदोपनिषत्, एतत् अनुशासनम्, एतत् उपासितव्यम। यो चाहिँ तैत्तिरीय उपनिषदको मन्त्र थियो, मैले प्रसङ्गवशात बताएँ। वेदमा अपौरुषेय ज्ञान राशि भए पनि आएका मन्त्रहरूमा चाहिँ केही विचार विमर्श गर्न पाइन्छ, चित्त बुझाउन पाइन्छ। कतिपय कुराहरू विवादास्पद जस्ता देखिएको हुनाले तिनलाई सूचित गर्न, तिनलाई सूत्रित गर्नका लागि ब्रह्मसूत्रको रचना भयो। तर वेदको चाहिँ त्यो रहस्यलाई वेदकै शैलीमा भन्दा पनि ऋषिमुनिहरूले आफूले पचाएर अभिव्यक्त गरेको शैलीमा प्रकट हुने जो क्रम थियो त्यसलाई चाहिँ स्मृति भनियो। महाभारत पनि स्मृति हो, धर्मशास्त्रहरू स्मृति हुन्। त्यसकारणले स्मृति प्रस्थान भनेर महाभारतलाई मानियो, अनि महाभारत अन्तर्गतको गीतालाई मानियो। श्रुति प्रस्थान, स्मृति प्रस्थान र ब्रह्मसूत्रलाई न्याय प्रस्थान। यस प्रकार वेदान्तको परम्परा चलेको छ। तर ब्रह्मसूत्रमा जो व्यासले सूत्रित गर्नुभयो अथातो ब्रह्म जिज्ञासा भन्दै, त्यो ब्रह्मसूत्रको परम्परामा पनि धेरै टीका भए र धेरै सम्प्रदायहरू खडा भए। शङ्कराचार्य जन्मिनुभन्दा पहिले पनि धेरै व्याख्याहरू भएछन्। अनि हाम्रो गुरु परम्परा अनुसार सन् 788 मा दक्षिण भारतको केरल भन्ने ठाउँमा कालटी गाउँमा शिवगुरु भन्ने पिता र आर्याम्बा भन्ने आमाबाट शङ्कराचार्यको जन्म भयो।
शङ्कराचार्य बाल्यकालमा नै तेजस्वी ओजस्वी भएको हुनाले भगवानको अवतार भनेर पछि अनुयायीहरूले माने र भगवतपाद शङ्कराचार्य भनेर भन्न थाले। अनि जगतकै गुरु हुनुहुन्छ उहाँ भन्ने ठानेर आफ्नो सम्प्रदायका अनुयायीहरूले जगद्गुरु भने। हुन त शास्त्रीय प्रमाणको आधारमा कुरा गर्दा कृष्णम वन्दे जगद्गुरुम, जगद्गुरु एकमात्र भगवान श्रीकृष्ण हुनुहुन्छ। तर सन्यास परम्परा अन्तर्गतका शिष्यहरूले शङ्कराचार्यलाई जगद्गुरु भने। रामानुजको पनि अब जन्म भयो। रामानुजले पनि टीका लेख्नुभयो ब्रह्मसूत्रमा, तर सिद्धान्त फरक। शङ्कराचार्यको सिद्धान्तभन्दा फरक 200 वर्ष पछाडि हो। करिब 1000 वर्ष पुगेका छन्। शङ्कराचार्यको 1200 कति 30-40 वर्ष कति भए, रामानुजाचार्यको चाहिँ 1200 वर्ष 1000 वर्ष कटे। अब यसै गरी शङ्कराचार्यको जस्तै अझ एउटा भिन्न मत व्यक्त गरेर रामानुजाचार्यले चाहिँ टीका लेख्नुभयो। त्यो टीकाले एउटा छुट्टै दर्शन खडा भयो। अनि माध्वाचार्यले छुट्टै टीका लेख्नुभयो, छुट्टै दर्शन खडा भयो। निम्बार्काचार्यले छुट्टै टीका लेख्नुभयो, छुट्टै दर्शन खडा भयो। अनि अचेल यस्तो टिको लगाउने, यस्तो टिको के अलग अलग टीका छाप छन्दहरू अलग अलग छन्, जसमा चाहिँ सम्प्रदायको गुरु परम्पराको दर्शनको चाहिँ अलग भिन्नता पनि त्यसबाट सङ्केतित हुन्छ। यसरी भिन्न भिन्न आचार्यहरूले भिन्न भिन्न तरिकाले ब्रह्मसूत्रको व्याख्या गरेर आफ्नो आफ्नो चाहिँ एक शैलीले वेदान्त दर्शनको चाहिँ अध्ययन अवगाहन गरिरहनु भएको छ। तर शैली फरक भएको हुनाले कतिपय कुराहरू मिल्दैनन् पनि, नमिले पनि कतिपय कुरामा फेरि गएर मिल्छ पनि। बाहिर बाहिर बोक्रो बोक्रो रूप हेऱ्यो भने मिल्दैन, अनि सार रहस्यमा गयो भने सबै दार्शनिकहरूको पनि निष्कर्ष चाहिँ एक अर्थमा मिल्छ। हामी त्यहाँ पुग्न बाँकी छ, हामी त्यहाँ पछि जाउँला। शङ्कराचार्य जो हामी पछि भन्नाले मौका परे जाउँला। शङ्कराचार्यको दर्शनलाई हामी अहिले अगाडि राखिरहेका छौँ, जो अद्वैत दर्शन भनेर बताइएको छ। सम्प्रदाय शब्दको अर्थ चाहिँ ठिक होइन कि भन्ने शङ्का पनि छ। हाम्रो सुशीला निरोलाजीले भन्नुभएको छ, अहिले आएर सम्प्रदाय भनेको एउटा मान्यता, एउटा चाहिँ मतभेद, एउटा छुट्टै पन्थ भन्ने अर्थमा प्रयोग भएको छ। तर शास्त्रीय रूपमा सम्प्रदाय भनेको गुरुले शिष्यलाई र शिष्यले प्रशिष्यलाई वैदिक ज्ञानको परम्परागत रूपमा आगमन हुने तरिकालाई सम्प्रदाय शब्दले प्रयोग गर्दछ। त्यसकारणले सम्प्रदाय शब्द आफैमा एकदम ठिक हो। सम्प्रदाय भनेको राम्रो हो। आज लोकमा प्रयोग गर्दाखेरि यी साम्प्रदायिकहरू भनेर निन्दा तिरस्कार गर्ने चलन छ। त्यो चाहिँ हामी सम्प्रदायभित्र सम्प्रदायको मर्यादालाई नबुझेर अनि एउटा पाटोलाई बुझ्ने अर्को पाटोलाई नबुझ्ने र झगडा गर्ने गरिसकेपछि हामी कहाँ त्यो सङ्कीर्णता आयो, साङ्गुरोपन आयो। साङ्गुरोपन आएको हुनाले अनि सम्प्रदायको पनि बदनामी भयो र सम्प्रदाय त बेठिक हो भन्छौँ। तर शास्त्रको मर्यादालाई, शास्त्रको पङ्क्तिलाई विचार गर्दा मैले शब्दको अर्थ र प्राचीन शास्त्रीय मर्यादाको कुरा गर्दैछु। सम्प्रदाय भनेको गुरु परम्परा हो। शङ्कराचार्यले एक ठाउँमा लेख्नु भएको छ, सर्वशास्त्रवित् अपि असम्प्रदायवित् मूर्खवत् उपेक्षणीयः। यति हो। सर्वशास्त्रवित् अपि सबै शास्त्र जाने पनि असम्प्रदायवित् भनेको गुरु परम्पराको रहस्य बुझेन भने त्यसले शास्त्रको तात्पर्य बुझ्न सक्दैन। त्यस्तालाई मूर्ख झैँ उपेक्षा गर्नु भनेको छ। एउटा उदाहरणको लागि भनिहालौँ, हजुरहरूले वेदान्त सुन्नुभयो केही, अब त्यसपछि शास्त्र वचनहरू आवश्यक छैन, म मेरो मनले जे भन्छ त्यो विचार गर्दछु, सोच्दछु, यही हो क्या र भन्नुभयो। विचार त गर्दै हुनुहुन्थ्यो वेदान्तको, तर बिचबिचमा शास्त्रका प्रमाणहरूलाई चाहिँ प्रमाणको रूपमा ल्याउन चाहनु भएन, गुरु परम्पराको वास्ता गर्नु भएन, आफू खुसी अर्थ लगाउँदै जान थाल्नुभयो भने कहिलेकाहीँ हाम्रो मात्र तर्कले बाटो बिराइदिन्छ र हामी थाहा नपाइकन गलत बाटोमा जान सक्छौँ र गलत बाटोमा जाने क्रममा भिन्न भिन्न पन्थाहरू निस्किन सक्छन्, भिन्न भिन्न पाटाहरू, भिन्न भिन्न अङ्गहरू निस्किन सक्छन्, जसको परिणाम नराम्रो पनि हुन सक्छ। जस्तो आँखा नदेख्ने प्रज्ञाचक्षुहरूले हात्ती देखेर झगडा गरे भन्ने कथा सुन्नुभएकै छ होला।
छोटोमा सङ्केत गराइदिन्छु। आँखा नदेख्नेहरूको जमात एक ठाउँमा बसिरहेको रहेछ सेतो छडी लिएर। त्यही समयमा एकजनाले हात्ती लिएर माहुते हिँड्दै थिए। माहुतेले हात्ती लिएर हिँड्दा बाटोमा बसिरहेका ती आँखा नदेख्ने भाइहरूले कुरा गरे कि के आइरहेको, को हौ तिमीहरू? हात्तीवालेले भन्यो, ए बाटो छोड, हात्ती आउँदैछ। ए हो हात्ती? हात्ती त हामीले देखेकै छैन भने। आँखा देख्दैनथे। हामीलाई हात्ती देखाइदिनुहोस् न भने। ए किन र? हामी आँखा देख्दैनौँ तर हामी हात्तीको अनुभव गर्न चाहन्छौँ। लौ त्यसो भए ठिकै छ भनेर हात्तीलाई माहुतेको सङ्केत भएपछि उभिन्थ्यो, हात्तीलाई उभ्याइदिए। हात्तीलाई माहुतेले उभ्याइदियो अनि त्यसपछि ती आँखा नदेख्ने भाइहरूले गएर धमाधम हात्ती छाम्न थाले। कसैले पुच्छरतिर छामे, कसैले भुँडीतिर छामे, कसैले खुट्टातिर छामे, कसैले सुँडतिर छामे। अनि सबै छामछुम गरिसकेपछि ल अब हात्ती देख्यौ तिमीहरूले, ल छोड अब हामी जान्छौँ भनेर बाटो छोडाएर माहुते गए। माहुते त गयो, हात्ती देख्नेहरूले चाहिँ ती आँखा नदेख्ने तर हात्ती छामेर देख्यौँ भन्नेहरूले बिचमा झगडा गर्न थाले कि हात्ती कस्तो छ त? हात्ती चाहिँ यो झाडु लगाउने जस्तो रहेछ भन्यो पुच्छर छाम्नेले, भित्तो जस्तो रहेछ भन्यो भुँडी छाम्नेले, अनि कस्तो गोलो गोलो सर्लक्क परेको चाहिँ खम्बा जस्तो रहेछ, केराको खम्बा जस्तो भन्यो सुँड छाम्नेले, अथवा खुट्टा छाम्नेले त्यही किसिमको स्तम्भको कल्पना गर्यो। अनि उनीहरूको बिचमा चाहिँ झगडा हुन थाल्यो। तैँले बुझिनस्, तैँले कहाँ गएर छामिछस् थाहा भएन, तैँले हात्ती छामेकै होइन, मैले छामेको हो, मैले जानेको सही हो, तैँले जानेको गलत हो भनेर चाहिँ झगडा भयो। जब झगडा परेको परै गऱ्यो, हात्ती फर्किएर आउँदा त ती आँखा नदेख्ने भाइहरू त एक आपसमा कुटाकुट गरिराखेका छन्। के गर्यौ तिमीहरूले? तपाईँ अघि हात्ती लिएर आउने होइन? हो। यो हात्ती देखेकै छैन, यसले हात्ती देखेँ भनेर हामीसँग फुर्ती लगाउँछ। हात्ती यस्तो हुन्छ त उस्तो हुन्छ त भनेर एक आपसमा उनीहरूले विवाद गरे। हात्तीवाला चाहिँ हाँसेर हैरान्छ। यिनीहरू राम्ररी बुझेनछन्, एक पाटो भेटेछन्। सबै पाटो नबुझेपछि, आधा बुझेपछि यस्तै बिग्रिन्छ भनेर। त्यसपछि उनले बुझाइदिए कि समग्रमा हात्तीको शरीर चाहिँ धेरै ठुलो छ, तिमीहरूले एउटा पाटो भेट्यौ। उसले भनेको पुच्छर पनि हात्ती नै हो, यी हेर सबैले छाम। अनि उसले बुझेको चाहिँ अर्कोले बुझेको चाहिँ दाह्रा पनि हात्ती नै हो, हामीले थाहा यही हो, हेर सबैले। अनि सुपो जस्तो देखिएको हात्तीको कान हो, त्यो चाहिँ सबैले विचार गर, यो हो। सुँड जस्तो यो हो, अनि यसलाई पेट भन्छन्, यो चाहिँ स्तम्भ भएको जस्तो खुट्टा हो भनेर सिकाइदिएपछि ला हामी त मूर्ख पो भएछौँ, समग्रमा नबुझेर झगडा गरेछौँ, समग्रमा बुझ्यौँ भने त समग्र नै हात्ती रहेछ भनेर निष्कर्ष निकाले जस्तै यो दृष्टान्त मात्र हो। त्यस्तै समग्रमा शास्त्र रहस्य नबुझ्दा, एउटा पाटो मात्र बुझ्दा दार्शनिकहरूको बिचमा, कथित दार्शनिकहरूको बिचमा विवाद हुन्छ, झगडा हुन्छ। यस्तै किसिमका अलि खुसुक्क भन्नुपर्ने, बाहिर भन्न नमिल्ने कुरा कहिलेकाहीँ आचार्यहरूको भनाइबाट पनि एक आपसमा विवाद भएको देखिन्छ। समग्रमा बोध गराउनुभन्दा आफ्ना शिष्यहरूको, अब यो ओशोले भन्ने गरेको शब्द त बोल्न हुँदैन, दुकानदारी भन्ने शब्द यहाँ बोल्न उचित छैन, तर जे होस् आफ्नो चाहिँ एक किसिमको परम्परा चलाउने एउटा होडबाजीमा कहिले कहिले त्यस्तै समग्रमा नबुझाउने, तात्पर्य नबुझाउने र आफ्नो परम्परालाई चलाउने काम हुन्छ। त्यसैलाई अचेल सम्प्रदाय भन्न थालियो। त्यो सम्प्रदाय भनेको एक पाटे मान्यता हो भने त्यो गलत भयो। एक पाटोलाई लिएर सम्प्रदाय भन्ने चलेको हो भने त्यो सम्प्रदाय गलत हो। समग्रमा बुझ्न सकियो भने सम्प्रदाय चाहिँ ठिक हो। मूलतः शास्त्रमा सम्प्रदाय शब्द चाहिँ मूल अर्थमा चाहिँ गुरु परम्परा र शास्त्रको समग्र रहस्य बुझ्ने बुझाउने परम्परा भनेर बुझिएको छ। यी त भूमिकाको लागि केही शब्दको प्रयोग गरियो। आज चाहिँ अब हामीले आत्मबोधतिर अभिमुख हुनु छ। त्यसकारणले अब म प्रसङ्ग चाहिँ विषयवस्तुतिर केन्द्रित गर्दछु। शङ्कराचार्यले अद्वैत परम्पराको एउटा प्रचार प्रसार गर्नुभयो। अद्वैत परम्परा जो हो त्यो वेदमा प्रतिपादन गरेको, तर बीचमा ओझेल परेको र आवश्यकताको कारणले, समाजको परिस्थितिको कारणले अद्वैत वेदान्त समाजमा काम नलागेको त्यो परिस्थिति पनि थियो। म यसरी समग्रताको व्याख्या गर्न चाहन्छु।
एउटा त्यस्तो समय जुन समयमा अद्वैत वेदान्त काम लागेन। किन लागेन? चित्तशुद्धि त हुनु पर्दो रहेछ। चित्तशुद्धि हुन कर्म भाग उपासना भागको अवलम्बन गर्नु पर्दो रहेछ। तर मानिसहरू जतिखेर चाहिँ एकदम महाभारतको युद्ध पछाडि भयभीत भए, त्रस्त भए, विचार विमर्श गर्ने क्षमता पनि पुस्तौँ पुस्तासम्म डामाडोल भयो। मानिसहरू चाहिँ कर्मतिर आसक्त भए, तर कर्ममा आसक्त हुँदाहुँदै कर्मको बहानामा झारफुक, टुनामुना अनि चाहिँ यो तन्त्र मन्त्र, अनि तन्त्र मन्त्र अर्थमा गलत अर्थमा भने होइन, अचेल जो प्रसिद्ध छ नि टुनामुना अर्थमा, त्यस अर्थमा तन्त्र मन्त्र, त्यति गर्दा नभएर चाहिँ अनि बलि दिने, पशु बलि दिने, संयम के हो थाहा छैन, मनको निग्रह के हो थाहा छैन, विचार के हो थाहा छैन, इन्द्रिय निग्रह के हो थाहा छैन, अनि सानातिना विषयवस्तुहरूमा मन चाहिँ हलचल बनाइदिने, यो समाज पुरै यस्तो बन्यो। महाभारतको ठुलो विश्वयुद्धपछि, एउटा ठुलो घटनापछि मान्छेहरूको मनमा चाहिँ केही समय झस्को बस्छ। यहाँहरूलाई थाहा होला, भूकम्प गएको केही वर्षसम्म हामी केही महिनासम्म हामी झस्किरहन्थ्यौँ। भूकम्पको कारणले गर्दा केही बिर्सिए जस्तो, भूकम्पको कारणले गर्दा मन डराए जस्तो, कता कता अलि विचलित भए जस्तो हुन्थ्यो। यो 10 वर्षे जनआन्दोलन पछाडि समाजमा बच्चाहरूमा समेत एक किसिमको त्रास, त्यसको कारणले बच्चाहरू छुट्टै किसिमका बरु ईश्वरप्रति आस्था गर्ने ढङ्ग भए पनि नभए पनि जन्मिएको भन्ने कुरा मैले आकलन गरेको छु। एक किसिमको त्रासपछि, एक किसिमको भयङ्कर खतरनाक युद्धपछि, एक किसिमको समाज पुरै उथलपुथल मचिसकेपछि मानिसहरूमा त्यो चेतनाको स्तर खस्कियो, विचार विमर्श गर्ने क्षमताहरू हलचल भयो। मान्छे अनि पूजाआजा बढी, अन्धविश्वास बढी। पूजाआजामा अन्धविश्वास हुँदैन, अन्धविश्वास बिना पनि दृष्टियुक्त विश्वास, श्रद्धापूर्वकको विश्वासका साथमा पूजा गर्न सकिन्छ, गर्नुपर्छ। पूजाको रहस्य बुझेर पूजा गर्नुपर्दछ भन्ने मान्यता हो। पूजाको विरोध गर्ने पक्षमा म कहिल्यै होइन। म पूजा गर्छु, पूजा गराउँछु, तर एकदमै अन्धविश्वास, अन्धशैलीमा, अन्धानुकरण, अन्धविश्वास पनि नभनौँ, अन्धानुकरणको शैलीमा चाहिँ टुनामुना झारफुकमा जब मानिसहरू बढी व्यस्त भए, अस्तव्यस्त भए, त्यसपछि मानिसलाई चाहिँ झस्काउनु पर्ने परिस्थिति आयो। मानिसलाई झस्काउनका लागि यदि वेदमार्गको पुनः स्थापना गराइदिउँ भन्ने हो भने त्यही वेदमार्गको बहानामा मानिस चाहिँ टुनामुना झारफुक अनि गरिराखेका छन्। त्यही वेदमार्गको कुरो गर्दै गर्दा चाहिँ उनीहरूमा प्रभाव र परिवर्तन नआउने भएको हुनाले बुद्धले के भनिदिनु भयो, बुद्धको अवतार भएपछि बुद्धले के भन्नुभयो भने यस्तो खाले इन्द्रिय निग्रह पनि नगर्ने, विचार विवेकको पनि प्रयोग नगर्ने, अहिंसाको कुरो पनि नबुझ्ने यस्तो पनि ब्राह्मण हुन्छ, नहोत्ति ब्रह्मणम भनेर बुद्धले भन्नु। अनि तिमी अलिकति आफ्नो आत्माको भित्रको विवेकको पनि प्रयोग गर, यो अन्ध श्रद्धा नगर, आफ्नो विचार विमर्श विवेक पनि प्रयोग गर, आत्मदीपो भव अपदीपो भव भनेर केही कुरा बुद्धले भन्नुभयो। बुद्धको भनाइ त्यतिखेर अति आवश्यक थियो, समय सान्दर्भिक थियो। बुद्धको भनाइका कारणले गर्दा मान्छेहरू चाहिँ त्यो कर्मको नाममा देखा परेको चाहिँ जो अन्धश्रद्धा हो त्यसबाट थोरै झस्किए, परिवर्तित भए, राम्रो भयो। तर एकदमै नराम्रो के भयो भने वेदलाई प्रमाण मान्ने भन्ने शैली बुद्धले नबोलिदिएको कारणले मात्र, त्यति एउटा कारणले गर्दा बुद्ध पछाडि फेरि नराम्रो जमात खडा भयो। वैदिक परम्पराको विरोध गर्ने हो हामीले भन्ने कुरा बुझ्यो। गुरुले एउटा कुरा भन्छ, चेलोले चाहिँ त्यहाँभन्दा नराम्रो, त्यसलाई अलिकति बाङ्गो पारेर नराम्रो ढङ्गले बुझ्छ। त्यो आज पनि देखिरहेको छु मैले वरपर। गुरुको मूल तात्पर्य एकतिर हुन्छ, अनि त्यसपछि शिष्यहरू जब बढ्दै जान्छन् उनीहरूले आफ्नो दुकानदारी सुरु गर्छन्, अनि त्यसपछि गुरुको दुईटा गुरुको बिचमा आत्मीयता छ भने पनि दुईटा चेला आइसकेपछि तेरो गुरु ठुलो र मेरो गुरु ठुलोको बिचमा चाहिँ फेरि घमासान हुन थाल्छ। यो आज पनि परिस्थिति छ। एउटा सानो कुनै परम्परा सम्प्रदाय चलेको छ भने त्यहाँ गुरु छँदा ठिक, चेला दुई थरी जन्मिएपछि ती दुईटा चेलाहरूको बिचमा मारामार झगडा भइरहने, यस्ता धेरै सम्प्रदाय नै भन्छु मैले, यस अर्थमा यो सम्प्रदाय होइन, यस्ता मान्यताहरूमा झगडा भएको देखिएकै छ।
अब बुद्धको उपदेशबाट समाजमा यस्तो नराम्रो प्रभाव, बुद्धको एकदम समसामयिक सान्दर्भिक उपदेश थियो, त्यसले मानिसलाई आत्मदीपो भव भनेर झकझक्याएको हो। बुद्धको दर्शनको फेरि पृष्ठभूमि वेद नै हो। बुद्धको दर्शनमा जो सर्वम शून्यम भनेर भनियो त्यसको जग भनेको चाहिँ नेति नेति नै हो। तर नेति नेतिको तात्पर्यलाई बिर्सेर अनि त्यसपछि चाहिँ बुद्धको परिनिर्वाण पछाडि शिष्यहरूले सङ्घहरू बसालेर कुन सम्प्रदाय कहिले खडा भयो, कुन सम्प्रदाय कहिले खडा भयो, यो त बौद्ध दर्शनको परम्परामा इतिहासमा चाहिँ इतिहासकारहरूले लेखेका छन्, पढ्न सकिन्छ। अनि तिनीहरूको बिचमा चाहिँ त्यो सङ्गठन यस्तो मजबुत बन्यो कि वेदको मार्गलाई चाहिँ खत्तम गर्ने, ध्वस्त बनाउने, वैदिक परम्परा चाहिँ हाम्रो शत्रु हो, वैदिक परम्पराको हामीले चाहिँ जहाँ जहाँ मठ मन्दिर छन् तिनीहरू भत्काउने, पुस्तकहरू जलाउने, यस किसिमको चाहिँ एउटा उन्माद फेरि बौद्धहरूमा निस्कियो। त्यो उन्मादले वैदिक धर्मको ध्वजा जब मलिन हुन थाल्यो, त्यो देखेर एउटा परम्परा अनुसार त विक्रम सम्वत सुरु हुनुभन्दा करिब 500 वर्ष पहिले भन्ने हो, आजभन्दा करिब 2500 वर्ष पहिले। तर अर्को गुरु परम्परा अनुसार आजभन्दा 1200 वर्ष पहिले शङ्कराचार्यको जन्म भयो। शङ्कराचार्यले वैदिक धर्मको ध्वजालाई पुनः उत्थापन गर्नका लागि बौद्धहरूसँग कतिपय ठाउँमा शास्त्रार्थ गर्नु पर्यो, शास्त्रार्थ गरेर पराजित गराउनु पर्यो। अघि भने जस्तो समग्रमा सबैले बुझिदिएको भए न झगडा गर्नु पर्थ्यो, न बौद्ध भनेर तिरस्कार गर्नु पर्थ्यो, न वैदिक भनेर च्यात्दै हिँड्नु पर्थ्यो। समग्रमा नबुझेर जब एकपाटे बन्यो समाज, इतिहास हो, बुझ्नुपर्छ यसलाई। एकपाटे बनेपछि अनि बौद्ध र वैदिकको बिचमा झगडा बन्यो। यतिसम्म झगडा बन्यो कि अब वैदिकहरूले बौद्धलाई देखि नसहने र बौद्धहरूले वैदिकलाई देखि नसहने, यस किसिमको चाहिँ लामो समय चल्यो। आजको मितिमा आएर वैदिक धर्मावलम्बीहरूले बौद्ध र वैदिक हामीहरू एक ठाउँमा हुनुपर्दछ, हामी एउटै ओङ्कारका रहेछौँ, एउटै ओम मणिपद्मे हुँ भन्नु र ओम अहम ब्रह्मास्मि भन्नुमा धेरै फरक होइन रहेछ। हामी चाहिँ कुरा बुझौँ, दर्शनको रहस्य र मर्ममा जाउँ। अलिकति मान्यता तपाईँहरूले आफ्ना छोड्नुहोस्, अलिकति बरु हामी पनि सरकमरक गर्छौँ, मिलौँ भनेर प्रस्ताव राख्दै गर्दा पनि बौद्धहरूका तर्फबाट विगतमा तिमीहरूले हामीलाई खेदो खनेकै हो, तिमीहरूसँग हामी चाहिँ सावधान हुनुपर्छ भनेर प्रचार प्रसार गरेको अवस्था चाहिँ आज छ। त्यसमध्ये पनि एउटा मूल मान्यता जो हो त्यो वेदानुकूल आज पनि छ। तर त्यसको फेरि हाँगो फाटेर निस्किएको जो अर्को मान्यता हो त्यसले चाहिँ वैदिक परम्पराको विरोध गर्नुलाई गौरव ठान्छ। यो एउटा सम्प्रदायको हाँगा चल्नुभित्रको मर्म मैले बताएँ। शङ्कराचार्यले, मैले यहाँ यति कुरा किन भन्नु परेको भने शङ्कराचार्यले बौद्धहरूले धर्मको ध्वजालाई मलिन बनाएका थिए, बौद्धहरूलाई परास्त गर्न जन्मिनुभयो भनेर भनिन्छ। त्यो भन्ने बित्तिकै हाम्रो 10 अवतारभित्र मान्यता प्राप्त गर्नुभएका भगवान् बुद्ध अनि सामाजिक दृष्टिले, राज्यको दृष्टिले, आजको अन्तर्राष्ट्रको दृष्टिले, गौरवको दृष्टिले नेपालको धरतीमा जन्मिनुभएका बुद्धको उपदेशको दृष्टिले हामी बौद्धहरूसँग एक बन्नु पनि छ र हाम्रो मूल मान्यता पनि त्यही हो। बुद्धलाई भगवानको रूपमा हामी सम्मान गर्दछौँ भनिसकेपछि अब फेरि बौद्ध र वैदिकको बिचमा विवाद किन, यो कुरा कतै नउठोस् भनेर मैले यो एउटा यथार्थ दृष्टि मैले जे देखेँ त्यो बताएँ। जब वैदिक मर्यादालाई आँच आउने गरी बौद्ध प्रचार प्रसार हुन गयो, त्यतिखेर वैदिक धर्मको ध्वजा चाहिँ मूल हो भनेर सिद्ध गर्नका लागि यो संवाद विवाद जे भने पनि यो बिचमा चलेको थियो। शङ्कराचार्य भगवानले सानै उमेरमा लगभग 8 वर्षे चतुर्वेदी 4-5 वर्षकै उमेरमा व्रतबन्ध उपनयन संस्कार गरेर अनि वेदको 4 वेदको पुरै अध्ययन गरिसक्नुभयो र 8 वर्षको उमेरमा 4 वेद पढिसक्नु भएको थियो भन्ने छ। 12 वर्षको उमेरमा चाहिँ सबै शास्त्र पढिसकेको, 16 वर्षको उमेरमा चाहिँ भाष्य लेखिसकेको। लगभग शङ्कराचार्यका रचनाहरू सैकडौँ ग्रन्थहरू, साना साना 100औँ छन्। अनि यी उपनिषद, ब्रह्मसूत्र अनि गीता, यस्तै सनद सुजातीय, विष्णु सहस्त्रनाम लगायतका धेरै ग्रन्थहरूमा भाष्य लेख्नु भएको छ। अरू मूल ग्रन्थहरू पनि धेरै छन्। यसरी शङ्कराचार्यले 32 वर्षको आयुमा, 32 वर्षमा शरीर त्याग्नुभयो, 32 वर्षको आयुमा गणना गर्न नसकिने
अचम्म धेरै ग्रन्थहरू, सैकडौँ प्रकरण ग्रन्थहरू, अरू 50औँ व्याख्या र भाष्य ग्रन्थहरू शङ्कराचार्यले लेख्नुभएको छ। यो विचित्रको एउटा अवस्था देखेर सबैले चाहिँ शङ्कराचार्यलाई ईश्वरको अवतार ठाने। शङ्कराचार्यकै रचना तत्त्वबोध थियो र अब आत्मबोध पनि हामी शङ्कराचार्यकै रचना हो, हामी पढ्न थाल्नेछौँ। अब शङ्कराचार्यका गुरुका पनि गुरु हुनुहुन्थ्यो एकजना गौडपादाचार्य। गौडपादाचार्यले साक्षात् श्री शुकदेवजीबाट, व्यासका पुत्र शुकदेवजीबाट ज्ञान पाउनु भएको हो भनिन्छ। समयको अन्तराल त त्यहाँ लामो छ। महाभारतको 5000 वर्ष पहिलेदेखिको शङ्कराचार्यको अवधिसम्मको गणना चाहिँ लामो छ। तर पनि वेदव्यासका पुत्र शुकदेवजी, जुन शुकदेवजी गुफामा पनि रहेर एउटा दीर्घ जीवन प्राप्त गरेर यो वेद मार्गको ज्ञानको परम्परालाई जोगाएर राख्नुभएको थियो, साक्षात् शुकदेवबाट गौडपादाचार्यले चाहिँ हिमालयको गुफाभित्र रहेर यो ज्ञान प्राप्त गर्नुभएको हो भन्ने छ। अनि गौडपादाचार्यले माण्डुक्य उपनिषदमा एउटा कारिका ग्रन्थ लेख्नुभएको छ, माण्डुक्य कारिका भनिन्छ। माण्डुक्यमेकमेवालं मुमुक्षूणां विमुक्तये, मुमुक्षुहरूको मोक्षका लागि माण्डुक्य कारिका पढ्यो भने सब कुरा त्यही हुन्छ। माण्डुक्य कारिकाले एउटै बम, एउटै डोज सम्पूर्ण विश्वलाई उथल पुथल बनाइदिन, मुमुक्षुहरूलाई मोक्ष बनाइदिन भन्ने प्रसिद्धि छ। माण्डुक्यमेकमेवालं मुमुक्षूणां विमुक्तये, त्यो माण्डुक्योपनिषदमा लेखिएको माण्डुक्य कारिका हो। त्यो कारिकामा पनि व्याख्या लेख्नुभएको छ शङ्कराचार्यले। यसरी माण्डुक्योपनिषद अनि माण्डुक्य कारिका समेतका ग्रन्थहरूमा शङ्कराचार्यले लेखेर पनि ती जटिल, अलिकति ठट्यौलो पारा पनि थियो कि जस्तो लाग्छ। शङ्कराचार्यको सामनेमा भेटेर गुरु बनाउन पाएको भए क्या मजा आउँदो हो। त्यहाँ बोलाइ लेखाइहरू हेर्दाखेरि क्या आनन्द आउँछ पढ्दाखेरि, पढेको सुन्दा। अनि कति घत लाग्ने गरी त्यो रचनाहरू लेखेको। वदन्तु शास्त्राणि यजन्तु देवान् कुर्वन्तु कर्माणि भजन्तु देवता आत्मैक्यबोधेन विना विमुक्तिर्न सिद्ध्यति ब्रह्म शतान्तरेपि। विवेक चूडामणि धेरै ग्रन्थहरू शङ्कराचार्यका रहेछन्। तिनीहरूमध्ये एउटा सबैभन्दा पहिला पढाइएको, मलाई गुरु परम्पराबाट पहिला पढाइएको तत्त्वबोध थियो। त्यो हजुरहरूलाई मैले 2 महिनाको अवधिमा पुरा गरेँ। अब हामी चाहिँ आत्मबोधमा प्रवेश गर्दछौँ। आत्मबोध भगवान शङ्कराचार्यले रचना गरेको, हामीले पढ्ने क्रममा दोस्रो चरणमा पढेको। यही हो गुरु परम्परा भनेको, यही हो सम्प्रदाय भनेको। मैले कसरी पढेँ, यो पढ्दा गुरुजीले थप कुराहरू दायाँ बायाँ के भन्नुभएको थियो, यसको पुष्टिका लागि अरू कुन कुन कुराहरू कहाँबाट आएर मिसिए, यसमा अलिकति विवाद गर्नुपर्ने, अलिकति चित्त नबुझ्ने ठाउँ, अलिकति विचार विमर्श गर्नुपर्ने ठाउँ कहाँ छ, तिमीले यो विचार गर। यस्ता कुराहरू गुरुजीले जो बताउनु भयो पुस्तकमा लेखेर सकिँदैन। अनि गुरुजीका चेलाले अर्को आफ्नो चेलालाई पढाउनु भयो, अनि उसले आफ्नो शिष्यलाई पढायो। यसै गरी शिष्यै प्रशिष्यै तत्शिष्यै, यो शैलीबाट कतिपय कुरा नबोलेर, कतिपय कुरा हाउभाउबाट, कतिपय कुरा सङ्केतबाट जे कुराहरू आउँछन् यसलाई गुरु परम्परा प्राप्त ज्ञान भनिन्छ र शास्त्रीय भाषामा यसैलाई सम्प्रदाय भनिन्छ। यो दोस्रो चरणमा हामीले पढेको हुनाले आज तत्त्वबोधको दोस्रो श्लोकको दोस्रो ग्रन्थको चाहिँ शुभारम्भ हुन्छ। यो शुभारम्भलाई आज सुरु नै गर्नका लागि उपयुक्त हुने भएको हुनाले मैले स्क्रिन सेयर समेत गरेर आज चाहिँ ग्रन्थारम्भ गर्ने तयारीमा जान चाहन्छु। स्क्रिन सेयर कहाँ पुगिसकेछ जस्तो छ, गायब भइसकेछ कि क्या होला। ठिकै छ, हेरौँ। ठिक छ, आयो भने आयो, आएन भने आएन, ठिकै छ। मैले यसलाई स्क्रिन सेयर त गर्ने प्रयास गर्दछु। तयार छ त्यहाँ, तर यो नेटको सञ्जालको कारणले होला आउन गाह्रो भइरहेको छ। अस्तु, तत्त्वबोधको हामी आत्मबोधको आज शुभारम्भ गर्दैछौँ। आयो।
सुरुको श्लोकको अब पारायण हामी सुरु गरौँ है त आज। ओम तत्सत श्री परमात्मने नमः। श्री शङ्कराचार्याय नमः। आत्मबोधः। तपोभिः क्षीणपापानाम् उच्चारण गर्नु होला। अब आज सुरु त गर्नु पर्यो। शान्तानां वीतरागिणाम् मुमुक्षूणामपेक्षोऽयम् आत्मबोधोऽभिधीयते। तपोभिः क्षीणपापानाम् शान्तानां वीतरागिणाम् मुमुक्षूणाम् अपेक्षोऽयम् आत्मबोधो विधीयते। यहाँ आयो अगाडि तपोभि तपस्याहरूबाट। तपोभि तपस्याहरूबाट यो त श्लोक छ। 68वटा श्लोक छन्। 68वटा श्लोकहरू त हामी छिटै नै पढेर सक्छौँ पनि। तपोभि तपस्याहरूबाट कण्ठ गर्न पनि सजिलो छ। तपोभि तपस्याहरूबाट तपस्याहरू भिन्न भिन्न किसिमका हुन्छन्। के तपस्याहरू हामी थोरै टीकाको रूपमा यसलाई विचार विमर्श गरौँला। क्षीण पापानाम पाप नष्ट भएका। पापले हामीलाई हाम्रो अन्तःकरणलाई ढाकिदिएको हुन्छ, मलिन हुन्छ। मलिन अवस्थामा अन्तःकरण भयो भने चित्त शुद्ध भएन भने न कुनै ज्ञान सुन्न सिक्न मन लाग्छ, न त सुनेको ज्ञान स्थिर हुन्छ। त्यसकारणले क्षीण पापानाम पाप क्षीण भइसकेका। तपोभिः तपस्याहरूद्वारा क्षीण पापानाम पाप नाश भएका। शान्तानाम शान्त चित्त भएका। वीतरागिणाम राग द्वेष रहित भएका। वीत भनेको बितिसकेको भन्ने बुझ्नु न त, ठिकै छ। विइत भनेको गएको, नष्ट भएको, समाप्त भएको, खत्म भएको भन्ने अर्थ हो। वीतरागिणाम भनेको राग नष्ट भइसकेका। राग द्वेष जस्ता मनका कल्मशहरू नष्ट भइसकेका। मुमुक्षुहरूको लागि अपेक्षा गरेर अयम आत्मबोधः यो आत्मबोध नाम गरेको ग्रन्थ विधीयते भनेको बताइन्छ। तपोभिः क्षीणपापानाम् शान्तानां वीतरागिणाम् मुमुक्षूणामपेक्षोऽयम् आत्मबोधो विधीयते। तपोभिः तपस्याहरूद्वारा क्षीण पापानाम पाप नष्ट भइसकेका। शान्तानाम शान्त भएका। वीतरागिणाम राग रहित भएका। मुमुक्षुहरूको अपेक्षा भनेको अपेक्षा राखेर अयम आत्मबोधः यो आत्मबोध विधीयते भनेको विधान गरिन्छ अथवा रचना गरिन्छ। फेरि एकपटक। तपोभिः क्षीणपापानाम् शान्तानां वीतरागिणाम् मुमुक्षूणाम् अपेक्षोऽयम् आत्मबोधो विधीयते। ठिक छ। हामीले त यही मूल मात्रै पढेका हौँ। तर शङ्कराचार्यका 4वटा मुख्य चेलाहरू थिए।
ती चारवटा मुख्य चेलाहरूमध्ये एउटा पद्मपादाचार्य, एउटा सुरेश्वराचार्य, एउटा चाहिँ हस्तामलकाचार्य, अर्का तोटकाचार्य। यी चारवटा चेलाहरूमध्ये जो पद्मपादाचार्य हुनुहुन्थ्यो, उहाँले शङ्कराचार्यले लेखेको ब्रह्मसूत्रको भाष्यमा पनि टीका लेख्नुभएको छ। शङ्कराचार्यका चेला पद्मपादाचार्यले यो आत्मबोधको पनि टीका लेख्नुभएको छ। त्यो आत्मबोधको टीका संस्कृतमा छ। बाहिर अब नेटमा सर्च गर्दा भेटिन्छ कि भेटिँदैन मैले थाहा पाएको छैन। त्यो चाहिँ कहीँ उपलब्ध भयो भने त्यो टीकाको समेत आधारमा हामीले भोलिदेखिबाट यसको अर्थापन गर्नेछौँ। आज शुभारम्भ भयो, अल्पारम्भा क्षेमकरा भनिन्छ। सुरुको दिनमा आरम्भ गर्दा, थोरै आरम्भ गर्दा पनि राम्रै हुन्छ भन्छन्। त्यसैले आज यिनै एउटै श्लोकको आरम्भबाट, यसको पनि व्याख्या बाँकी छ, एउटै श्लोकको आरम्भबाट आजको स्वाध्याय पूर्ण हुन्छ। हजुरहरूलाई यो छोटा छोटा श्लोकहरू बेला बेलामा कण्ठ गऱ्यो भने आफूलाई त्यसले बेला बेलामा झकझक्याउँछ, आफूलाई चाहिँ सावधान बनाउँछ, खाली भएको बेला गुनगुनाउन सहज हुन्छ। त्यसैले कण्ठस्थ गर्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। मैले यति नै भन्छु। हस्, आजलाई यहाँ विश्राम गर्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमो नमः।